अब यो जुन चाहिँ चिया बगानको विषयमा बोनस विषय लिएर हाम्रो पहाडमा सबैजना ती ट्रेड युनियनहरू छ, विभिन्न पार्टीको विभिन्न दलको सबै दलको ट्रेड युनियनहरूले नै यसको सपोर्ट गरेको छ। 20% यसपालिको बोनस दिनुपर्छ भन्ने माग गरिसकेको छ र यसमा म पूर्ण समर्थन गर्छु। हाम्रो पहाडको टी गार्डनका वर्कर्सहरू सारा वर्षसम्म काम गरेर उनीहरूले जुन टी गार्डनलाई जुन चाहिँ अब विश्वमा प्रसिद्ध मात्रै नभएर एउटा दार्जिलिङ टीको अलग्गै ऐतिह्य छ, वर्ल्ड फेमस टी गार्डन, अनि यसको जुन चाहिँ करोडौँ रुपियाँको एउटा जुन चाहिँ आयको स्रोत छ होइन, र म विशेष मालिक पक्षलाई पनि म यही अनुरोध गर्छु कि हाम्रो जुन चाहिँ दाबी छ यो दाबी चाहिँ पूर्ण मालिक पक्षले गर्नै पर्छ र यसको म पूर्ण समर्थनमा छु। साथसाथै आज हिजोदेखिको अनसनको कार्यक्रम भइरहेछ, साथसाथै आज 12 घन्टा बन्द डाकेको छ अनि आज ऱ्याली पनि निकाल्यो खरसाङमा पनि, अनि यस विषयमा यस विषयको जति पनि आन्दोलन गरेको छ गर्दैछ यो जुन चाहिँ बोनसको निम्ति, यो बोनसको लागि जुन आन्दोलनको निम्ति म पूर्ण मेरो समर्थन जनाउन चाहन्छु।